हेलो हेलो हेलो। आज चाहिँ मैले तोरीको साग टिप्दैछु है। यो चाहिँ मैले क्रेटमा लगाएको तोरीको साग हो। मेरो चाहिँ लगभग 6-7वटा क्रेटमा रोपेको छु मैले। अब हामी ठाउँ नहुनेहरू त यस्तै त हो नि होइन। अनि अब यस्तो देख्यो भने चाहिँ अब मान्छेहरूले के भनेर कमेन्ट गर्छन् भने ए गाउँमा त्यत्रो बारी बाँझो राखेर नहुने नाटक गरेको भन्छ होइन। अब मान्छेहरूले अब जेसुकै भने पनि होइन, अब गर्न मन लाग्ने लगाउन मन लाग्नेहरूले लगाउँछन्। अब जहाँ छ हामी त्यहीँ रमाउन सक्नु पऱ्यो होइन। गाउँमा त अब सबैको छ। अब कसैले छोडिएको छ होला, कसैले बारीहरू कजाइरहेको छन् होला, त्यो आफ्नो ठाउँमा छ। अनि यो चाहिँ आज मैले चौथो पटक टिप्दैछु है। एकदम सानै छ साग चाहिँ। अनि तर म टिप्दैछु किनभने मैले यो चौथो पटक पनि कसरी टिपेको भन्दा यो चाहिँ मैले एकदमै बाक्लो छरीको होइन। अब हामी त अब धेरै छर्नलाई त अब ठाउँ पुग्दैन, त्यही भएर सानोबाटै यत्रो यत्रो भयो भने चाहिँ निकाल्दै बिचबिचको निकाल्दै खाने। अनि फेरि साइडहरूको फेरि ठुल्ठुलो हुन्छ होइन, अलिक ठुल्ठुलो भएकोहरू चाहिँ निकालिदिने, अलिक पातलो पातलो बनाउँदै जाने। अनि त्यसपछि अब हामी जस्तो अब थोरै परिवार भएकोहरूले त अनि यसरी भाँडोमा लगाएर खाने, यसो रहर मात्र कि अब सधैँ यसैले पुग्छ त भन्ने छैन होइन, पुग्दैन पनि कसैलाई पनि। अनि यो चाहिँ त्यत्तिकै रहर पनि, अनि कहिलेकाहीँ खान पनि हुन्छ सानो परिवारलाई। अनि थोरै साग पनि पुग्छ। यसरी मैले चाहिँ अब पहिला सुरुमा बाक्लो छरिदिने, अनि त्यसपछि अलि ठुलो हुन थालेपछि अनि बिचबिचको निकाल्दै ठुलो ठुलोहरू चाहिँ छान्ने। अनि यसरी जरासँग निकाल्ने सबै। अनि पछि मजाले त्यो जराहरू केलाउने, अनि जरा फालिदिने। अनि अब झ्याउ त हुन्छ होइन, अलिकति यति मसिनोलाई उखेल्नु पऱ्यो, अनि त्यो जरा केलाउनु पऱ्यो। हल्का टाइम पनि लाग्छ नि, अनि झिजो लाग्ने पनि हुन्छ हुन त। तर पनि अलिअलि मिहिनेत गऱ्यो भने खाँदा चाहिँ मिठै हुन्छ। यी मैले चाहिँ टिपेपछि यसरी जरा जरामा चुट्टाएर फालिदिन्छु होइन। सबैको जराहरू केलाउने, एक एक गरेर केलाउने। हल्का झ्याउ पनि हुन्छ कि यो। अब फुर्सद भएको बेला मैले चाहिँ यो शनिबारको दिन गरेको हो, किनकि शनिबार घरमा बसिन्छ, यसो घाम ताप्दै हल्का उस पनि हुन्छ नि, घाम पनि तापिन्छ अनि काम पनि गरिन्छ, टाइम पास पनि हुन्छ। यसरी सबै जराहरू केलाउने, अनि जरा जरा टिपेर फालिदिन्छु म चाहिँ। हाम्रो छिमेकी दिदीहरूले चाहिँ यस्तो जरासँग उखेलेर, मसिनो उखेलेर अनि मजाले पानीमा पखालेर जरासँगै पनि खानुहुन्छ। मलाई चाहिँ यो जरा अलिक मन पर्दैन, कस्तो कस्तो लाग्छन्, त्यही भएर मैले चाहिँ जरा फालिदिएको। अनि यस्तो मसिनो साग, यति सानो साग पनि के केलाएको होला, कस्तो झ्याउ लाग्ने, खानै नपाएको जस्तो गरेको भन्नु होला। तर मिठो हुन्छ है यो, आफैले लगाएको विषादी रहित एकदम होइन, अर्ग्यानिक हुन्छ नि त। अब मान्छेले यसो भन्यो भने ठुलो कुरा गरे कहीँ नभएको अर्ग्यानिक खाने भन्छ। भन्नेले जेसुकै भन्योस्, हामी चाहिँ गर्नुपर्छ रहर लागेको कुराहरू। आफूलाई यदि लगाउन मन लाग्छ भने लगाउँदा हुन्छ। अब यस्तो छुट्याउन त अब एकछिन टाइम लाग्छ, यसो बसी बिहालो गर्ने काम होइन। यसरी केलाउने, म चाहिँ सबै केलाउँछु। एकदम झ्याउ लागेको थियो मलाई नि यो केलाउँदा। यसरी सबै जाँगर लाएर केलाउने, अनि मजाले धारामा 4-5 चोटिसम्म जाली भएको भाँडोमा पखाल्ने। अनि माटोहरू सबै जान्छ, त्यो मजाले पखालेर अनि भुटेर खाने। मलाई चाहिँ मासुमा तोरीको साग एकदम मनपर्छ, त्यही भएर मैले चाहिँ तोरी र फापर अनि यो सिमसागहरू चाहिँ अलिअलि आफै लगाउँछु कहिलेकाहीँ खानालाई। अब सधैँलाई त पुग्दैन होइन, किनेर नि खानुपर्छ। अनि मलाई चाहिँ यो तोरीको साग चाहिँ एकदम मनपर्छ। मैले यसरी सबै केलाएर सकाउनै लागिसकेको छु। अब घाम ताप्दै, घाम पनि ताप्ने, काम पनि हुने, रमाइलो हुन्छ।
अनि यसरी मैले सबै केलाइसकेँ। अब यसलाई मजाले पखाल्ने अनि पकाएर खाने। हजुरहरूलाई पनि मनपर्छ भने यसरी लगाएर खानुहोस् है। थोरै ठाउँमा भए पनि कहिलेकाहीँ खान हुन्छ।